हाई फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, स्यामसङले आफ्नो M सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन स्यामसङ ग्यालेक्सी M34 लाई इन्डियामा लन्च गरिसकेको छ र केही समयपछि यो स्मार्टफोन भने हाम्रो नेपालमा पनि लन्च हुनेछ। र इन्ट्रेस्टिङ पार्ट के छ भने अहिले भने तपाईलाई यो स्मार्टफोनमा ब्याट्रीको साथसाथै क्यामेरा सेटअप पनि एकदमै राम्रो पाउनुहुनेछ। र यो स्मार्टफोन भने हाम्रो नेपालमा के कति प्राइस पॉइन्टमा आउँछ भन्नु पर्दा सायद 31-32 हजारको प्राइस रेन्जमा यो स्मार्टफोन भने हाम्रो नेपालमा आउनेछ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ स्यामसङ ग्यालेक्सी M34 5G स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईहरुलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै हाम्रो नेपालमा कुन भेरिएन्ट आउनेछ र के कति प्राइस पॉइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुलाई हाम्रो च्यानलको भिडियो मन पर्छ भने प्लिज एउटा लाइक गरिदिनु होला। फ्रेन्ड्स, भिडियोको सुरुवातमा हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा सिमिलर यस प्राइस पोइन्टमा पाइने स्यामसङ स्मार्टफोनहरूको जस्तै डिजाइन रहेको छ। यसको पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि भनेसमा तपाईहरुलाई स्यामसङको ब्रान्डिङ पाउनुहुनेछ। र अगाडिपट्टि भनेसमा तपाईहरुलाई वाटर ड्रप नचको डिस्प्ले पाउनुहुनेछ। बिल्डको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने ओभरअल प्लास्टिक बिल्डमा लन्च भएको छ र अगाडिपट्टि भनेसमा तपाईहरुलाई ग्लास प्रोटेक्सन पाउनुहुनेछ। ओभरअलमा यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुराउनु पर्दा बिल्ड क्वालिटी भने यो स्मार्टफोनको एकदमै राम्रो रहेको छ र तपाईहरुलाई यो स्मार्टफोनको डिजाइन पनि अवश्य मन पर्नेछ। अब डिस्प्लेको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो स्मार्टफोनमा 6.5 इन्चको FHD+ सुपर एमोलेड डिस्प्ले पाउनुहुनेछ र यो डिस्प्लेमा चाहिँ तपाईहरुलाई गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि दिएको छ। साथमा 120 Hz को फास्ट रिफ्रेश पनि तपाईहरुले यसमा पाउनुहुनेछ। अनि ब्राइटनेसको बारेमा कुराउनु पर्दा यसमा भने तपाईहरुलाई 1000 निट्स को ब्राइटनेस दिएको छ। यदि तपाईहरुले यो स्मार्टफोनलाई डाइरेक्ट सनलाइटमा युज गर्दा पनि तपाईहरुलाई भिजिबिलिटीको चाहिँ कुनै समस्या आउने छैन। फ्रेन्ड्स, ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा डिस्प्ले भने यो स्मार्टफोनको टप नच रहेको छ। तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने Exynos 1280 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 5 नैनोमिटरमा बनेको चिपसेट हो। यसमा चाहिँ तपाईहरुलाई एनर्जी एफिसिएन्सी भने एकदमै राम्रो पाउनुहुनेछ र यो स्मार्टफोन त्यस्तो हिट पनि हुँदैन। र साथमा यसमा तपाईहरुलाई LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड पनि तपाईहरुलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो स्मार्टफोनमा मिडियम टु हाई सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। साथमा डे टु डे युजको लागि पनि तपाईहरुलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। पर्फर्मेन्स भनेसमा तपाईहरुलाई एकदमै राम्रो पाउनुहुनेछ र सफ्टवेयर भनेसमा तपाईहरुलाई आउट अफ द बक्स एन्ड्रोइड 13 पाउनुहुनेछ, जुन रन गर्नेछ One UI 5.1 मा रन गर्नेछ, जसमा तपाईहरुलाई सफ्टवेयर एक्सपिरियन्स भने एकदमै राम्रो पाउनुहुनेछ। र इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, तपाईहरुले भने यो स्मार्टफोनमा 4 वर्षको सफ्टवेयर अपडेट पाउनुहुनेछ। साथमा 5 वर्षसम्म तपाईहरुले यसमा सिक्युरिटी अपडेट पनि रेगुलर पाउनुहुनेछ। र क्यामेराको बारेमा कुराउनु पर्दा यसमा भने तपाईहरुलाई 15 मेगापिक्सलको प्राइमेरी सेन्सर, साथमा 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर पाउनुहुनेछ। त्यसैगरी सेल्फी क्यामेरामा भनेसमा तपाईहरुलाई 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ र यसको प्राइमेरी क्यामेरामा भने तपाईहरुलाई OIS को सपोर्ट पनि दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा पछाडी क्यामेराबाट तपाईहरुले 4K 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, क्यामेराको बारेमा कुराउनु पर्दा पछिल्लो समयमा लन्च भएको स्यामसङ ग्यालेक्सी M33 भन्दा राम्रो क्यामेरा चाहिँ तपाईहरुले यो स्मार्टफोनमा पाउनुहुनेछ। ओभरअलमा यो स्मार्टफोनको क्यामेरा भने एकदमै बवाल रहेको छ। यदि तपाईहरुले 30 हजारको प्राइस पॉइन्टमा एउटा राम्रो क्यामेरा भएको स्मार्टफोन गर्नु भएको छ भने तपाईहरुले चाहिँ यो स्मार्टफोनको वेट गर्दा हुन्छ। ब्याट्री भने तपाईहरुलाई यो स्मार्टफोनमा 6000 mAh को ठूलो ब्याट्री दिएको छ। चार्जिङ सपोर्टको बारेमा कुराउनु पर्दा यो स्मार्टफोनले चाहिँ 25 वाट को चार्जिङ सपोर्ट गर्दछ, बट चार्जर भने तपाईहरुलाई बक्समा दिएको छैन। तपाईहरुले चार्जर भने अलगसँग किन्नु पर्ने हुन्छ र तपाईहरुलाई ब्याट्री ब्याकअप भने यो स्मार्टफोनमा 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुराउनु पर्दा यसमा भने तपाईहरुलाई साइड फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 mm ज्याक पनि तपाईहरुले यो स्मार्टफोनमा पाउनुहुनेछ। र स्पिकरको बारेमा कुराउनु पर्दा यसो भने तपाईहरुलाई स्टेरियो स्पिकर पाउनुहुनेछ र बाँकी सबै बेसिक सेन्सरहरू भने तपाईहरुले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन भने हाम्रो नेपालमा 30 देखि 32 हजारको बीचमा आउनेछ। यदि
फेरि यस प्राइस पोइन्टमा यो स्मार्टफोन नेपालमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। अब लन्च डेटको बारेमा कुरा पर्दा अहिले भने मलाई यो स्मार्टफोनको कुनै पनि अपडेट मिलेको छैन। अपडेट मैले पाएँ भनेपछि तपाईँलाई चाहिँ यो स्मार्टफोनको डेडिकेट भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछु। त्यसको लागि प्लिज च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। र त साथीहरू यति त्यो स्मार्टफोनको बारेमा तपाईँलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरू हाम्रो च्यानल पहिलोपल्ट हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।